नानी टिभी हेर न त माया काम गर्दैछु भिडियो त हेर्नुभयो अनि कसैको जीवनमा मेल खाएमा एउटा संयोग मात्र हुनेछ सो रमाइलो वेमा मात्र ल्याइदिनु होला मेरो एउटा सानो प्रयास मात्र हो सो तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कमेन्ट बक्समा मेसेज टाइप गर्नुहोला हाम्रो पार्ट टू भिडियो चाहिँ आउनेछ इफ हजुरहरूले मलाई माया गरी सब्सक्राइब गरी लाइक एन्ड सेयर गरेर माया गरिदिनु भयो भने सो साथीहरू अब तपाईँको काम भनेको सब्सक्राइब गर्ने हो र आफ्नो ख्याल गर्नुहोला यो कोभिड-19 को समयमा